नमस्कार कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी कोरोना भाइरसको संक्रमण नेपालमा बढिरहेको छ र यो संक्रमण बढ्दै जाँदाखेरि 1042 जना मानिसहरू संक्रमित भएका छन् र संक्रमणबाट 5 जना मानिसको मृत्यु भएको खबर प्राप्त भएको छ र अहिलेसम्म 1042 जना संक्रमित मध्ये 187 जना मानिसहरू उपचारपछि घर फर्किएका छन् र 187 जना मानिसहरू निको भएर घर फर्कुनु भनेको ठूलो संख्या हो यसले नेपालमा कोरोना भाइरसबाट संक्रमितहरूको संख्या धेरै भए पनि यो रोग धेरै खतरनाक अवस्था लिइरहेको छैन भनेर यसले सन्देश दिन्छ किनभने 850 जना व्यक्तिहरू मात्र अहिले आइसोलेसनमा रहेका छन् तर आइसोलेसनमा 850 जना रहे पनि बाहिरबाट आएका व्यक्तिहरू खास गरी भारतबाट आएका व्यक्तिहरूमा यो रोगको संक्रमण देखिरहेको छ र परीक्षणको मात्रा बढाउनु पर्ने सीमा नाकामा नै उनीहरूलाई परीक्षण गरेर ती व्यक्तिहरूलाई उनीहरूसँग सम्बन्धित गाउँपालिका या नगरपालिका या स्थानीय तहमा पठाउनु पर्ने यो चुनौती सरकारको काँधमा छ तर सीमा नाकाबाट प्रवेश गरेका व्यक्तिहरूलाई अहिले यतिकै उनीहरू रहेको स्थानमा पठाउने गरिएको छ यसले अरू व्यक्तिमा पनि संक्रमण बढ्ने हो कि भन्ने डर चाहिँ पैदा गरिदिएको छ त्यसैले अहिले सीमा नाकालाई सबैभन्दा बढी सचेततापूर्वक हेर्नुपर्ने अवस्था बनेको छ त्यहाँ सचेतनापूर्वक हेर्ने मात्र होइन कि व्यक्तिहरूको छनौट गर्ने व्यक्तिहरूको परीक्षण गर्ने र उनीहरूलाई लैजानुपर्ने ठाउँहरूको पहिचान पनि गर्नुपर्ने यो दोहोरो जिम्मेवारी सरकारलाई आइपरेको छ र अहिलेसम्म 1042 जना मानिसहरू संक्रमित भएका छन् त्यसमध्ये अहिलेसम्म पिसिआर परीक्षण 59874 जनाको नेपालमा गरिएको छ भने आरडिटी परीक्षण 1,20,034 जना व्यक्तिको गरिएको छ र यसरी पिसिआर परीक्षण गरेका व्यक्तिहरूबाट 850 जना आइसोलेसनमा रहेका छन् भने 187 जना व्यक्तिहरू उपचारपछि घर फर्किएका छन् यसरी कोरोना भाइरसको संक्रमणको असर नेपालमा देखिएको छ र यो संक्रमण अझै पनि बढिरहेको छ भारतबाट नेपाल प्रवेश गरेका व्यक्तिहरू मार्फत यो संक्रमण बढिरहेको हुनाले त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने दिशातर्फ हामीले सोच्नु पर्नेछ र अब लकडाउनको अवधि पनि सकिने लागेको यो अवस्थामा लकडाउन सँगसँगै यो कोरोना भाइरसबाट जित्ने उपायको बारेमा पनि सोच्नुपर्नेछ यो बेलामा अर्घा खाँचीबाट एउटा खबर आएको छ कि त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको भनेर त्यो खबर आइरहँदाखेरि त्यसको वास्तविकता के हो त्यसको सत्यता के हो र त्यसको पछाडिको कारण के हो त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ हाम्रा सहकर्मी गणेश खनाल यति बेला हुनुहुन्छ अर्घा खाँचीबाट गणेशजी अब यो अर्घा खाँचीबाट एउटा खबर आएको छ कि एकजना व्यक्तिको मृत्यु भयो भनेर त्यसको पछाडिको कारण के रहेछ त्यहाँ परीक्षणहरू कसरी भइरहेको छ के छ अवस्था यहाँले अगाडि भनिसक्नु भएको छ अर्घा खाँचीमै नभए पनि अर्घा खाँची भारतबाट जुन जेठ 10 गते नेपाल सरकारले जसरी भारतबाट आउनेहरूलाई अनुमति दिने खालको व्यवस्था गर्यो तदनुसार अर्घा खाँचीमा पनि भारतमा बस्ने मानिसहरू आउने चरण चल्यो जसै अन्तर्गत नै यो 10 गते भारतको गुजरातबाट नेपाल आउँदै गर्दा अर्घा खाँचीको भूमिका स्थान वडा नम्बर 9 चारे पानीका एक युवा पनि सोही अवसरमा अर्घा खाँची आउँदै हुनुहुन्थ्यो त्यही अवसरमा उहाँ आएको जेठ 10 गते नै बसमा उहाँको निधन भयो निधन भइसकेपछि उहाँको निधन भइसकेपछि अर्घा खाँची सब ल्याउने कि नल्याउने अथवा उतै व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल चलिरहँदा उहाँको सब अर्घा खाँची ल्याइयो र अर्घा खाँचीको कुनै एक जङ्गलमा उहाँको सबलाई गाडिएको अवस्था हो र सँगै उहाँसँग आएका तिनजना जो सब व्यवस्थापन गरेर सँगसँगै आउनुभयो गाडीमा एउटै गाडीमा उहाँहरू तिनजना रहनुभएको छ उहाँ अहिले भूमिका स्थान अर्घा खाँचीको भूमिका स्थानले निर्माण गरेको क्वारेन्टाइनमा
गणेश जस्तो यो तपाईले भनिहाल्नु भयो कि भारतबाट आएको व्यक्तिमा नै यो समस्या देखियो भनेर अनि जस्तो वहाको मृत्युको पछाडीको कारण भनेको चाहिँ कोरोना भाइरस नै हो भन्ने कुरा चाहिँ पुष्टि भयो के छ त्यसको चाहिँ अब हामीलाई जानकारी अनुसार उहाँको मृत्यु अरू कारणले हो कि भन्ने पनि अनुमान गरिएको थियो यद्यपि त्यो खालको रिपोर्ट स्वाब टेस्ट गरिएको थियो उसै दिन बेलुका रूपन्देहीको प्रयोगशालाबाट गएको टिमले स्वाब परीक्षण गरेको थियो र स्वाबको रिजल्ट पनि पोजिटिभ अथवा कोरोनाका कारण नै उहाँको मृत्यु भएको हो भनेर प्रयोगशालाबाट प्रमाणित भइसकेपछि हामीले उहाँलाई कोरोनाबाट नै मृत्यु भएको हो भनेर भन्न सकिन्छ प्रकाश गणेशजी अनि जस्तो अब उहाँलाई कोरोना सङ्क्रमण पुष्टि भयो बडा अनौठो एउटा कुरा नि जस्तो मानिसको जब मृत्यु हुन्छ तब मात्र यस्ता खबरहरू बाहिर आएका छन् अब जस्तो सीमाबाट जिल्लाबाट आइरहँदाखेरि त सीमामै परीक्षण हुनुपर्ने त्यहाँबाट आइसकेपछि पनि स्थानीय पालिकामा हुनुपर्ने यो कुरामा चाहिँ ढिलाइ किन भइरहेको रहेछ अब यो खास गरेर नेपाल सरकार चाहिँ कमजोरी हामीले देख्न सक्छौँ किन भन्दा स्वाब परीक्षण गर्ने किट नै अभाव छ यहाँलाई म जानकारी गराउनु पर्छ अर्का खातीमा भारतबाट आएका झन्डै 29 चाहिँ हाराहारीमा अहिले क्वारेन्टाइनमा बसेका छन् र कसैको 14 दिनको अवधि पुगिसकेको छ 14 दिनको अवधि पुगिसकेपछि उनीहरूको पिसिआर टेस्ट गरेर उनीहरूको रिजल्ट के आउँछ रिजल्ट आइसकेपछि पोजिटिभ या नेगेटिभ मध्ये एउटा आयो नेगेटिभ आयो भने घर पठाउने र पोजिटिभ आयो भने आइसोलेसनमा राख्ने भन्ने खालको जुन खालको व्यवस्था थियो तर किटको नै अभाव भएको कारण र तिनीहरूको स्वास्थ्य परीक्षण अथवा पिसिआर हुन सकिरहेको छैन र यो भोल्युम हेर्दै जाँदा भारतका विभिन्न ठाउँहरूबाट सङ्ख्या बढ्दो छ र क्वारेन्टाइनको सङ्ख्या एकदम त्यसले गर्दाखेरि अब समयमै क्वारेन्टाइनकोमा रहेकाहरूको पिसिआर चेक गरेर घर पठाउने सम्म नबन्ने खतरा हामी देखिरहेका छौँ जबकि भारतबाट आएका अधिकांश मान्छेहरूमा यहाँहरूलाई अगाडि पनि यहाँ जानकारी छ अर्का खाँचीमा दुईजना भारतबाट आएका कमला मावि जुन पानी गाउँपालिकामा रहेका थिए उहाँहरूमा कोरोना पोजिटिभ देखिएको छ र उहाँ अहिले सन्दीप खर्कको युवा चलचित्रमा निर्माण गरिएको क्वारेन्टाइनमा रहनुभएको छ यसले गर्दा मैले यो जोड्न खोजेको किन भन्दा यसले गर्दा अब भारतबाट आएकाहरूमा उच्च जोखिम रहेको छ तर हामीले 14 दिन अथवा 21 दिनपछि उपचार अथवा आइसोलेसनमा लानुभन्दा पिसिआर चेकै नगरिकन हामीले घर पठाउनुपर्ने बाध्यता पनि आउन सक्छ भनेर यो खालको खालको यहाँ अर्का खातीमा त्रास छ त्यसले गर्दा झन् पुराना सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने गणेशजी जस्तो अब यो चाहिँ जस्तो त्यहाँ दुईजना अरू व्यक्ति सङ्क्रमित हुनुहुन्छ एकजनाको मृत्यु भयो जस्तो उहाँहरू सीमावर्ती क्षेत्रबाट सवारी साधनमै चढेर त्यहाँसम्म आउनुभएको हुनुपर्छ त उहाँहरू मार्फत पनि त अरू व्यक्तिहरूलाई यो सङ्क्रमण फैलिन सक्छ ती व्यक्तिहरूको परीक्षण चाहिँ भएको छ कि छैन मैले अगाडि पनि भने यहाँलाई हो जुन मान्छेहरू आइसकेका छन् उहाँसँग सँगै आएका 3 जनाको सम्म हामीले अहिले स्वाब परीक्षण गर्न सकिरहेका छैनौँ सँगै जोगिताले लाखको व्यवस्थापन गर्यो जङ्गलसम्म ल्यायो काँड्नेसम्म काम गर्यो एउटै गाडीमा सवार छन् तिनसम्मको हामीले स्वाब परीक्षण गरेर प्रयोगशालामा पठाउन सकिरहेका छैनौँ यस्तो विडम्बनाको परिस्थितिमा हामीले अन्यको अझै स्वाब अथवा सँगै आएका कन्ट्याक्ट ट्रेसिङ गरेर स्वाब परीक्षण गर्ने सम्भावना त म निकै कम देख्छु भोलि हामी त्यसको लागि प्रयास गरिरहेका छौँ यहाँ गर्नुपर्छ भन्ने खालको छ किटकै अभाव भइसकेपछि किटकै अभाव र पिसिआर टेस्ट गर्ने समस्या छ त्यसले गर्दाखेरि त्यो सम्भावना त्यहाँ रहेर सँगै उहाँहरू हिँड्दै जानुभयो फेरि यहाँ सन्धि खर्क आइसकेपछि पनि भूमिका स्थानको क्वारेन्टाइनसम्म हिँड्नेसम्म परिस्थिति बनेर जाँदा त्यो ट्रेसिङ गर्दाखेरि हामी ट्रेसिङ गरेर मान्छे पत्ता लगाए पनि उपचार अथवा पिसिआर गर्ने प्रवृत्ति नभइसकेपछि झन् मान्छे आतङ्कित हुनुहुन् कि भन्ने खालको पनि यहाँ भइरहेको छ अनि जस्तो अब यो एकजनाको मृत्यु भएको छ अरू व्यक्ति सङ्क्रमित भएका छन् अब त्यहाँ अरूको चाहिँ परीक्षण कसरी गर्ने जस्तो अघि तपाईँ भन्दैन त्यो किटको अभाव छ आदि इत्यादि भनेर र पनि अब सङ्क्रमण बढ्न नदिनको लागि त परीक्षण त गर्नै पर्यो त्यो परीक्षणलाई चाहिँ कसरी अगाडि बढाउने त्यहाँ के सोचेको छ स्थानीय स्तरमा के पहल भएको छ स्थानीय स्तरमा पटक पटक सर्वदलीय बैठकहरू राजनीतिक जनप्रतिनिधिहरू बिच छलफल भइरहेका छन् छलफल धेरै पटक भए हामीले किटको लागि माग गऱ्यौँ पहिले 500 कहिले 1500 कहिले 1000 कहिले 5000 कहिले 4000सम्म अति आवश्यक छ भनेर निर्णय गरेर प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि पत्रहरू यहाँबाट प्रयास नभएका चाहिँ होइनन् पटक पटक आग्रह गरेको छ पिसिआर यहाँ टेस्टको लागि किट पठाइनु पऱ्यो यहाँ अभाव भयो भनेर पहलहरू भइरहेका छन् तर ती पहलहरू सार्थक रूपमा परिणत हुन सकिरहेका छैनन् अर्का खाँचीवासीले पिसिआर प्राप्तता किटको प्राप्तता गर्न सकिरहेका छैनन् प्राप्तता कुरा पर जाओस् सम्बन्धित जोखिमभित्र परेका मान्छेहरूलाई सम्म हामीले पिसिआर
टेस्ट गर्न सकिरहेको अवस्था छैन। अहिले दुईजना क्वारेन्टाइनमा रहनुभएको छ, उहाँहरूको अब दोस्रो पटकको पिसिआर पनि टेस्ट गर्नुपर्ने हुन्छ, उहाँ ठिक हुनुहुन्छ कि हुनुहुन्न, अहिलेसम्म हामीसँग त्यो खालको व्यवस्था पनि हुन सकिरहेको छैन। त्योभन्दा अगाडि मदानेको जुन मदाने गाउँपालिकाका एकजना अर्घा खाँचीको थाया मेडिकलमा उपचार गराइरहनु भएको थियो, उहाँ उपचार गराउने क्रममा यहाँबाट रिफर भएर बुटोल जाना, उहाँ बुटोलको तिनसम्म अस्पतालमा उहाँको टेस्ट भयो, मृत्यु भयो। मृत्यु भइसकेपछि यहाँ दुईजना डक्टरलाई हामीले पिसिआर चेक गरेका थियौँ। पिसिआर चेक गर्दा पहिलो दुईदेखि चार दिनसम्म गर्नुपर्ने, उहाँहरूको त्यो अनुमान नभएर पिसिआर यद्यपि नेगेटिभ आयो तर फेरि उहाँहरू फेरि पनि रहन सक्नुहुन्छ कि त्यस्तो माउन सके भनेर दोस्रो चलचित्रमा हामीले पिसिआर चेक गर्नुपर्ने अवस्था थियो, तर हामीले विडम्बना भन्नुपर्छ, दोस्रो चलचित्र पिसिआर उहाँहरूको चेक गर्न सकिरहेका छैनौँ। पिसिआर किट छैन, त्यसले गर्दाखेरि पनि उहाँहरू सङ्क्रमितको सम्भावना हुँदा हुँदै पनि उहाँ दोस्रो चलचित्र चेक गर्न सक्नेसम्मको अवस्था छैन। सम्भावितसम्म हामी पुग्न सकिरहेका छैनौँ भने क्वारेन्टाइनसम्म पुगेनौँ। अब सबैको यो तिन झन्डै 29-84 क्वारेन्टाइनमा हुनुहुन्छ अहिले अर्घा खाँचीका 6 स्थानीय पालिका मध्ये, उहाँहरूको सबैकै 14 दिनभित्रमा अथवा 21 दिनभित्रमा पिसिआर ल्याएर किट ल्याएर परीक्षण होला भन्ने हामीले अपेक्षा चाहिँ गर्न गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश खनाल हुनुहुन्थ्यो अर्घा खाँचीबाट, र अर्घा खाँचीको कुराकानी हामी गर्दैथ्यौँ उहाँसँग कि अर्घा खाँचीमा एकजना व्यक्तिको मृत्यु भएको छ, उहाँ भारतबाट आउनुभएको थियो र भारतबाट आउनुभएका व्यक्तिको मृत्यु भएको छ कोरोना भनेर उहाँलाई पुष्टि गरिएको छ। तर उहाँहरूसँगै आएका व्यक्तिहरू जो जङ्गलसम्म गाडीले ल्याइदिएको थियो, त्यसपछि मानिसहरू हिँडेर आउनुभएको थियो, ती व्यक्तिहरूको परीक्षण गर्नको लागि चाहिँ त्यहाँ किटको अभाव देखिएको छ, जस्तो पिसिआर प्रविधि त्यहाँ छैन, आरटिटी मात्रै गरिएको छ, आइसो उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ। तर अवस्था के छ भने जो व्यक्तिहरूलाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, उनीहरूसँगै आएका अन्य व्यक्तिहरूलाई रोग लागेको हुनसक्दछ भन्ने अनुमान गरिएको छ, तर परीक्षण नगरिकन यसै भन्ने अवस्था रहेको छैन, परीक्षण गर्नको लागि चाहिँ किटको अभाव देखिएको छ। अर्को एउटा डरलाग्दो खबर चाहिँ हामी कहाँ के देखिएको छ भने अलि अगाडि पनि एकजना व्यक्तिको जेठको 4 गते मृत्यु भएको थियो, तर 12 गते मात्रै उनलाई कोरोना भाइरसको पुष्टि भएको थियो। अर्घा खाँचीको अहिले त्यस्तै अवस्था रहेको छ, मृत्युपछि मात्रै कोरोना भाइरस लागेको भनेर पुष्टि हुने अवस्था बनिरहेको छ। यो कुरा राम्रो खबर होइन। हामीले यदि व्यक्तिलाई यो कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने बेलैमा परीक्षण गर्ने, यसको रिपोर्ट लिने र उनलाई आइसोलेसनमा राखेर उपचार गर्ने, यो प्रवृत्तितर्फ नगइकन व्यक्तिको मृत्यु भइसकेपछि बल्ल परीक्षण गर्ने र कोरोना लागेको रहेछ भनेर रिपोर्ट दिने, यो परिपाटी यो ठिक होइन। भाइरसभन्दा हामी पछि परेको यसले उदाहरण दिइसकेको छ, त्यसैले यसो नगरौँ भनेर हामी भन्न चाहन्छौँ। यो अर्घा खाँचीको खबर थियो। अर्घा खाँचीपछि हामी एकछिन अब स्याङ्जातर्फ लाग्नेछौँ। स्याङ्जाले आफूलाई सुरक्षित महसुस गरेको थियो, त्यहाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको थिएन, तर अहिले भारतबाट आएका व्यक्तिहरूमा त्यहाँ पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, त्यसपछिको अवस्था के छ हामी कुराकानी गर्नेछौँ सहकर्मी श्रीकृष्ण सिग्देलसँग। श्रीकृष्णजी, के छ स्याङ्जाको अवस्था, त्यहाँ पनि कोरोना भाइरसबाट सङ्क्रमितको व्यक्ति देखा पर्नु भएको छ, उहाँहरूको स्वास्थ्य अवस्था के छ, परीक्षण कसरी भइरहेको छ, के छ जानकारी? स्याङ्जामा यो 2-3 दिनदेखि नै यो कोरोना सङ्क्रमितको सङ्ख्या देखिन थालेको छ। यो अधिकांश भारतबाटै आउने नागरिकहरूमा यो कोरोना सङ्क्रमित देखिएको छ, र अहिलेसम्म स्याङ्जामा 5 जनामा 1 जना महिलासहित 5 जनामा चाहिँ कोरोना सङ्क्रमित पुष्टि भएको भनेर चाहिँ हामीलाई जानकारी आएको छ। र यो 1 जना महिलाको भने पोखरामा चाहिँ आइसोलेसनमा राखेर उपचार भइरहेको छ भने 4 जना पुरुषको चाहिँ जिल्ला अस्पताल स्याङ्जामा राखेर उपचार भइरहेको जानकारी हामीले पाएका छौँ। श्रीकृष्णजी, जस्तो 5 जनामध्ये 1 जनाको पोखरामा, अरू 4 जनाको स्याङ्जामा उपचार भइरहेको छ, त उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? स्वास्थ्य अवस्था चाहिँ अहिलेसम्म सामान्य नै छ भन्ने खालको बुझेका छौँ। अब त्यति अब जस्तो यो जति कोरोना सङ्क्रमणका निमित्त जस्ता खालका लक्षणहरू आइरहन्छन् भनेर हामीले जे खबरहरू हामीले पाइरहेका छौँ, ती लक्षणहरू भने ती 5-6 जनामा देखिएको छैन। र उसलाई ज्वरो आउने, अब रुगाखोकी लाग्ने, जुन टाउको दुख्ने भन्ने खालको जुन चाहिँ यसको लक्षण भनेको थियो, त्यो लक्षण नदेखेको कारणले पनि उनीहरूको अब स्वास्थ्य अवस्था चाहिँ सामान्य नै छ भन्ने अनि जस्तो उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ भनेदेखि, जस्तो उहाँहरूसँगै आएका व्यक्तिहरू, उहाँहरूको संसर्ग भएका व्यक्तिहरूको पनि परीक्षण गर्नुपर्ने हुन्छ, त्यो परीक्षण चाहिँ भएको छ कि छैन? यो अवश्य पनि यहाँले भने जस्तै
जो जो व्यक्ति में यह कोरोना संक्रमण देखी सके उन्सग आया सब व्यक्ति को पहचान जिला प्रहरी कार्यालयले गर्यो र यो पहिचानका निमित्त चाहिँ हिजो र अस्ति मात्र चाहिँ उनीहरूको यो पीसीआर लिएको छ र यो पीसीआरको रिपोर्ट भने आइ नसकेको भनेर हामीलाई जिल्ला स्वास्थ्य कार्यालयले भनेको छ। यसको सबै जो जो सङ्क्रमितसँग आएको यिनीहरूको चाहिँ पीसीआर भने लिने काम चाहिँ भइरहेको छ। अनि श्री कृष्णजी जस्तो अब जो आशंकित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको परीक्षण भइरहेको छ र अब जस्तो जस्तो स्याङ्जा यसभन्दा अगाडि त सुरक्षित रहेको थियो तर भारतबाट आएका व्यक्तिहरूमा यो सङ्क्रमण देखिसकेपछि अब सिमानाका अहिले त्यहाँबाट आउने क्रम जारी रहेको छ, अरू पनि मानिसहरू आउन सक्दछन्, तिनीहरूको परीक्षण कसरी गर्ने, उनीहरूलाई क्वारेन्टिनमा कसरी राख्ने, यो कुराको बारेमा चाहिँ स्याङ्जामा तयारी के छ? स्याङ्जामा अब अहिलेसम्म के छ भने जिल्ला प्रशासन कार्यालय जुन सिडिओ साहबको अस्ति भर्खरै सरोह भएको छ उहाँलाई बाँकी पठाइएको छ र नयाँ सिडिओ साहबले आज मात्रै पदभार ग्रहण गर्नुभएको छ र त्यसले गर्दा पनि नयाँ रणनीति कसरी अपनाउने भन्ने विषय चाहिँ अब आजबाट नयाँ सिडिओ साहब आइसकेपछि सिडिओ साहबबाट के निकै आउला। यो सिडिओ साप विहीन भएका बेलामा चाहिँ स्याङ्जाको अलिकति सुरक्षा अवस्था चाहिँ कितलो भएको हो कि भन्ने खालको पनि देखिएको छ र अहिलेसम्म आफ्ना पालिकाका जुन जुन पालिकामा रहेका नागरिकहरू नागरिकहरू छन् भारतको सिमाना सुनौलमा रहेका ती सबै पालिका पालिकाले चाहिँ आफ्नै गाडी पठाएर चाहिँ नि ल्याउने क्रम जारी नै छ र जो जो अहिले भारतबाट आउने नागरिकहरू छन् ती नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने क्रम पनि छ र यो अहिलेसम्म स्याङ्जामा करिब करिब 400 जनालाई चाहिँ क्वारेन्टाइनमा राखेरै उनीहरूको चाहिँ त्यो यो कोरोना सङ्क्रमण सम्बन्धी परीक्षण गरिरहेको भनेर चाहिँ हामीलाई जानकारी आएको छ। अनि जस्तो स्याङ्जा जिल्लाले अर्को के तयारी गरेको छ श्री कृष्णजी, जस्तो चाहिँ भारतबाट कति मानिसहरू फर्कन सक्दछन् र उनीहरूलाई जस्तो बोर्डरबाट स्याङ्जासम्म कसरी ल्याउने, स्याङ्जामा ल्याइसकेपछि क्वारेन्टिनमा कसरी राख्ने, क्वारेन्टिनको क्षमता पुग्छ कि पुग्दैन, पुग्दैन भने कसरी बढाउने, यसको तयारी चाहिँ के गरेको छ? यो क्वारेन्टाइनको क्षमता त सबै विद्यालय र सामाजिक संस्थालाई नै प्रयोग गरिएको छ र अहिलेसम्म हरेक पालिकामा 500 जनाको क्षमताको क्वारेन्टाइन छन् भन्ने खालको जानकारी हामीलाई आएको छ र अहिलेसम्म स्याङ्जामा भारतबाट भित्रिने करिब करिब 30,000 नागरिक आउन सक्ने यो डेढ महिनामा चाहिँ अनुमान गरिएको छ र त्यो अनुमान गरिए अनुसारको 30,000 नागरिक आउन पनि सक्ने या नआउन पनि सक्ने भन्ने खालको सबै जानकारी भने हामीले पाइसकेका छैनौँ। तर एउटा सिडिओ जिल्ला प्रशासन कार्यालयले देखाएको आँकडा अनुसार चाहिँ डेढ महिनामा भारतबाट नागरिकहरू 20,000 आउन सक्छन्। यी 20,000 आउने नागरिकलाई क्वारेन्टाइनका निम्ति राख्नको लागि हरेक पालिकामा 500 भन्दा माथि नै क्वारेन्टाइन बनाउनुपर्छ भनेर निर्देशन पनि दिएको थियो। त्यही अनुसार नै स्याङ्जाका 11 पालिकामा चाहिँ अहिले क्वारेन्टाइन व्यवस्थित तरिकाले बनाइएको छ तर अधिकांश क्वारेन्टाइनहरू जुन डब्लुएचओको अनुसार मापदण्ड अनुसार पनि नभएका कारणले पनि अझै सङ्क्रमित यो कोरोना सङ्क्रमण अधिक भयावह हुने हो कि भन्ने खालको एउटा त्रास पनि देखिएको छ र अहिले पछिल्लो समय यो सामाजिक दूरी कायम गरेरै क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने खालले नै स्याङ्जाका हरेक पालिकाहरूमा त्यो सामाजिक दूरी कायम गरेर बाहिर भारतबाट आउने नागरिकहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिएको भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ। श्री कृष्णजी जस्तो यो तपाईँले जानकारी दिनुहुँदाखेरि अब जस्तो लकडाउन पनि छ अनि लकडाउनको सुरुवाती चरणमा स्याङ्जाले आफूलाई सुरक्षित महसुस गरेको थियो, अब अहिले त्यहाँ कोरोनाबाट सङ्क्रमित व्यक्तिहरू 5 जना पनि पुगेका छन्, 4 जना त स्याङ्जामै 1 जना पोखरामा छन्। अब जस्तो सङ्क्रमणको सङ्ख्या बढिरहँदाखेरि चाहिँ स्याङ्जाको मानिसहरूको प्रतिक्रिया के छ, उनीहरूले जस्तो आफूलाई कस्तो महसुस गरेका छन् र अब अपनाउनु पर्ने सावधानी के छ भनेर भनिरहेका छन्? हामीले बुझेअनुसार अब स्याङ्जा अहिलेसम्म स्याङ्जा जुन कोरोना मुक्त नै जिल्ला भएको अवस्था थियो र यो पछिल्लो समय भारतबाट नागरिकहरू आएर उनीहरूको पिसिआर लिइसकेपछिको जुन सङ्क्रमण देखियो, सङ्क्रमण देखिसकेपछि केही त्रास त रहने नै भयो। यसमा पनि अझै यहाँका स्थानीयवासीहरूले यो लकडाउनलाई अझै कडी कडाउ गर्नुपर्छ भन्ने खालका पनि सुझावहरू पनि आएका छन् भने कतिपय फेरि सर्वसाधारणहरूले पनि लकडाउन मात्रै गरेर मात्रै पनि यसको समस्या समाधान हुँदैन
र यसलाई अलिकति सबै आफै आफआफै नागरिकहरू सचेत रहन आवश्यक पनि छ। यो लकडाउन मात्रै गरेर समस्या समाधान हुन्न भन्ने खालका तर्कहरू पनि आएका छन्। तर यी तर्क र वितर्कहरू बिच रहिरहँदा पनि स्याङ्जालाई अझै सचेतनापूर्वक ढङ्गले चाहिँ नि यो लकडाउन पुनः पालना गर्नुपर्छ भन्ने खालको पनि छ। र स्याङ्जामा अहिले जति पनि यो सीमा नाका जुन रामदीमा छ, रामदीबाट प्रवेश गर्नेलाई अलिकति कडै कडाउ नै गरिएको छ। कडै कडाउ गरिए पनि अब आफ्ना पालिकाका नागरिकहरू ल्याउनका निमित्त भने पालिकाहरू आफै अग्रसर देखिएका पनि छन्। अब ती नागरिकहरूले भारतको सीमामा दुःख पाउनु हुँदैन, यी हाम्रा नागरिक हुन् भन्ने जुन खालको यो भावनात्मक हिसाबले चाहिँ ती नागरिकहरू ल्याउने प्रयास गरिएको छ। ती नागरिकहरू ल्याइए पनि क्वारेन्टाइनमै राखेर उनीहरूको चाहिँ त्यो कोरोना सङ्क्रमण सम्बन्धी परीक्षण चाहिँ गरिएकै छ। र यो स्याङ्जामा अहिलेसम्म अब यो सङ्क्रमण बढ्दो रूपले जान सक्ने भएका कारणले पनि यो अलिकति सबै नागरिकहरू आफै सचेत रहनुपर्छ भन्ने खालका प्रतिक्रियाहरू हामीले पाएका छौँ। श्रीकृष्णजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्थ्यो स्याङ्जाबाट। स्याङ्जामा पाँचजना व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ र एकजनाको अहिले पोखरामा उपचार भइरहेको छ र बाँकी चारजनाको स्याङ्जामा नै उपचार भइरहेको छ। स्याङ्जामा अलि अगाडिसम्म कोरोना भाइरसबाट सङ्क्रमित कोही पनि हुनुहुन्थेन, उसले आफूलाई सुरक्षित महसुस गरेको थियो र यो सुरक्षित नै भएर बस्नेछु भन्ने ठानेको पनि थियो। तर जब भारतबाट व्यक्तिहरू आउन थाले त्यसपछि उनीहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिन थाल्यो र अहिले पाँचजना व्यक्तिहरू सङ्क्रमित भएका छन्। यसपछि अलिकति सुरक्षालाई कडा बनाइएको छ तर यही बिचमा प्रमुख जिल्ला अधिकारीको सरुवा भएको कारणले त्यहाँ जिल्लाको बैठकहरू गर्ने, सुरक्षा व्यवस्थालाई तन्दुरुस्त राख्ने, अन्य समन्वयात्मक काम गर्ने यो काममा अलिकति कमजोरी देखिएको कुरा हाम्रा सहकर्मीले जानकारी दिनुभएको छ। र यो कामले गर्दाखेरि सङ्क्रमण देखिएको छ, चुनौती थपिएको छ। जस्तो भारतबाट करिब करिब 20,000 व्यक्तिहरू स्याङ्जामा मात्रै आउन सक्छन् भन्ने उसले आङ्कलन गरेको छ र ती त्यति धेरै व्यक्तिहरू आए भनेदेखि सीमा नाकाबाट स्याङ्जासम्म कसरी ल्याउने, स्याङ्जामा ल्याएर क्वारेन्टिनमा कसरी राख्ने, परीक्षण कसरी गर्ने, यो चुनौतीको सामना अहिले स्याङ्जा गर्दैछ र आउन सक्ने चुनौतीको बारेमा पूर्व तयारीमा पनि ऊ जुटेको छ। र यो स्याङ्जाको खबर थियो। स्याङ्जापछि हामी एकछिन रौतहटतर्फ लाग्नेछौँ। रौतहटमा पनि कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र यो सङ्ख्या बढ्नुको पछाडिको कारणको बारेमा हामी जान्ने कोसिस गर्नेछौँ। हाम्रा सहकर्मी रत्न अधिकारी हुनुहुन्छ। रत्नजी, जस्तो अब यो स्याङ्जामा कोरोना भाइरसको सङ्क्रमण त बढिरहेको छ, अब अहिलेसम्म चाहिँ कतिजना पुगे भन्नुहोस् त सङ्क्रमितको सङ्ख्या? हिजोसम्म प्राप्त भएको जानकारी अनुसार रौतहटमा कुल 125 व्यक्तिहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएको छ प्रकाश। अनि जस्तो अब यति ठुलो सङ्ख्यामा त्यहाँ सङ्क्रमण देखिएको छ, ती व्यक्तिहरूको अब आइसोलेसनमा राखिएको छ उनीहरूलाई, उनीहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? यिनीहरू अधिकांश गाउँमै जति पनि सङ्क्रमित व्यक्तिहरू फेला परेका छन् यिनीहरूको उपचार गाउँमा स्थापना गरिएको मै उपचार भइरहेको छ भने अहिले दिन एउटा समस्या क्वारेन्टाइनमा अत्यधिक मानिसहरूको चाप बढिरहेको कारणले गर्दाखेरि चाहिँ क्वारेन्टाइनहरूमा चाहिँ व्यापक समस्याहरू चाहिँ उत्पन्न हुन थालेको छ प्रकाश। रत्नजी, जस्तो यो क्वारेन्टाइनमा चाहिँ कति मानिस छन् रौतहटमा भन्नुहोस् त? अहिलेसम्म हामीले योसम्म प्राप्त भएको जानकारी अनुसार रौतहटको 18 स्थानीय तहमा कुल 46 क्वारेन्टाइनहरू रहेका छन् र त्यहाँ 3,500 भन्दा बढी व्यक्तिहरू चाहिँ भारतबाट आएर क्वारेन्टाइनमा चाहिँ राखिएका छन् र ती क्वारेन्टाइनहरूमा अत्यधिक व्यक्तिहरूको चाप भएको हुनाले क्षमताभन्दा बढी व्यक्तिहरू बसेको हुनाले हरेक कुराको खानपान बसोबास सम्पूर्ण कुरामा समस्या देखेको छ र भारतबाट फेरि पनि नियमित दिनहुँ जसो व्यक्तिहरू आउने क्रम पनि जारी नै रहेको छ प्रकाश। भनेपछि त क्वारेन्टाइनमा अलिक खचाखच मानिसहरू भए, अब मानिसहरू खचाखच भइसकेपछि एउटा व्यक्तिलाई क्वारेन्टाइन यदि कोरोना भाइरस लागेको रहेछ भने त क्वारेन्टाइनमा भएको अन्य व्यक्तिलाई पनि सर्न सक्ने भयो, यो खतरा पनि यहीँबाट बढ्यो। अनि जस्तो अब यो भारतबाट व्यक्तिहरू आएका छन्, ती मानिसहरू अब क्वारेन्टाइनमा बसेका छन्, कतिपय आइसोलेसनमा पुगेका छन्, अब सीमा नाकाबाट आएका व्यक्तिहरूलाई परीक्षण कतिको भइरहेको छ अथवा उनीहरूलाई सबैलाई क्वारेन्टाइनमा राखिएको छ अनि क्वारेन्टाइनमा राखेकाहरूको परीक्षण कसरी भइरहेको छ, के छ त्यहाँको अवस्था? यहाँ प्राप्त भएको जानकारी अनुसार अधिकांश क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू भारतबाटै आएका, विभिन्न ठाउँबाट काम मजदुरी गरेर विभिन्न
ठाउँबाट आएर विदेशबाट आएका व्यक्तिहरू मात्रै रहेका छन् र उनीहरू सबै आफ्नो घर ठेगानाका क्वारेन्टाइनमा राखिएका छन् भने अब प्रमुख जिल्ला अधिकारीले अथवा जिल्ला प्रशासन कार्यालयले कम्तीमा पनि एउटा पालिकामा 500 भन्दा बढी क्षमताको क्वारेन्टाइनहरू स्थापना गर्नुपर्छ भनेर दबाब पनि दिइरहनु भएको जानकारी प्राप्त भएको छ र अहिले कतिपय गाउँ स्थानीय तहले नगरपालिका गाउँपालिकाले क्वारेन्टाइनहरू थप्नको लागि विभिन्न विद्यालयहरू सार्वजनिक स्थानहरूको पहिचान चाहिँ गरिएको छ खोजी गरिएको छ र क्वारेन्टाइनमा असुविधाहरू व्यापक उत्पन्न भइसकेपछि क्वारेन्टाइन थप्ने व्यवस्था पनि मिलाइरहेको जानकारी पनि प्राप्त भइरहेको छ। अनि जस्तो अब यो क्वारेन्टाइनमा यसरी असुविधा भयो, असुविधा भएपछि अब सुविधा त मान्छेले खोज्ने नै भयो तर सुविधा दिन सक्ने अवस्थामा स्थानीय त देखिएन। अनि जस्तो सिमानाकाबाट चाहिँ मानिसहरू कतिको आइरहेका छन्, त्यो सिमानाकाको अवस्था चाहिँ के छ? यहाँ सिमानाकामा भन्ने खासियत पढाइ गरिएको कारणले गर्दा सबै व्यक्तिहरू पनि अलिकति चेतनशील भएर नै आएको पाइन्छ। बाहिरबाट आउने व्यक्तिहरू उनीहरू प्रशासनकै र सम्पर्कमा आएर सिधै घरमा नआइकन कतिपय व्यक्तिहरू भारतको सीमावर्ती क्षेत्रमा रहेका क्वारेन्टाइनमा बसेर उनीहरूले नेपालमा सम्पर्क गरेर नेपालका जनप्रतिनिधिहरू गएर ल्याउने पनि गरिएको छ। हजुर, जस्तो अब त्यो अलिकति सचेत त उनीहरू भए, सचेत भए पनि रोग छ कि छैन भन्ने कुरा परीक्षण गर्नको लागि त परीक्षण नै गर्नुपर्छ। परीक्षणको अवस्था चाहिँ कस्तो छ त्यहाँ? यहाँ क्वारेन्टाइनको अवस्था अस्त व्यस्त नै छ र दिनहुँ बाहिर रिपोर्टहरू काठमाडौँ, धुलेखेल र धलान जस्ता ठाउँहरूमा पठाउने कामहरू पनि भइरहेको छ र अहिले यो सम्मको प्राप्त भएको जानकारी अनुसार क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूको मध्ये अझै पनि करिब 600 भन्दा बढीको रिपोर्टहरू आउन पनि बाँकी छ र ती रिपोर्टहरू पठाउने काम पनि जारी नै रहेको छ भन्ने जानकारी हामीलाई प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभएको छ। अब जस्तो अनि यो संक्रमण बढ्ने अनि भारतबाट पनि आइरहने भनिसकेपछि त क्वारेन्टाइनको क्षमता पनि बढाउनु पऱ्यो, परीक्षणको क्षमता पनि बढाउनु पऱ्यो। त्यहाँको स्थानीय जनप्रतिनिधिहरूको भनाइ चाहिँ के छ? त्यो प्रतिनिधि मतलब क्वारेन्टाइनको क्षमता बढाउन, परीक्षणको क्षमता बढाउन उनीहरू सक्षम छन् कि उनीहरू प्रदेशको मुख हेरिरहेका छन् अथवा सङ्घ सरकारको मुख हेरिरहेका छन्? यहाँ वास्तवमा भन्यो भने यतिखेर प्रदेश सरकारको भूमिका खासै केही देखिएको छैन र जति पनि सके नसके अलिक कतिपय ठाउँमा अलिकति जागरुक भएर स्थानीय तहले नगरपालिकाका प्रतिनिधिहरूले सक्रिय रूपमा चाहिँ लागिपरेका छन् भने कतिपय ठाउँमा निष्क्रिय पनि देखिएका छन् र लापरवाही पनि देखेका छन्। त्यसले गर्दाखेरि पनि क्वारेन्टाइनमा चाहिँ व्यवस्थापन राम्रो नभएको गुनासोहरू पनि आइरहेका छन्। जस्तै गौरमा हिजो पनि त्यहाँ क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूले चाहिँ खानपानको व्यवस्था राम्रो भएन, बसोबासको व्यवस्था राम्रो भएन, एउटा धर्मशालामा लगेर सुताएको जस्तो व्यवहार भयो भन्ने कुराहरूको आवाज पनि उठिरहेको थियो, तपाईँको नाराजहरू पनि गरिरहेका थिए र अन्य ठाउँमा पनि त्यसरी नै गुनासोहरू चाहिँ आउने क्रम पनि रहिरहेको छ र सङ्ख्या पनि दिन प्रतिदिन मानिसहरूको स्टाफ पनि बढ्दै गइरहेको छ। रत्नजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी रत्न अधिकारी हुनुहुन्थ्यो रौतहटबाट। रौतहटको अवस्था को बारेमा उहाँले जानकारी दिइदिनुहुन्थ्यो। करिब करिब 3500 जना जति रौतहटको विभिन्न स्थानीय तहमा गरी करिब करिब त्यहाँ रहेको करिब करिब 60 जति रहेको छ त्यो क्वारेन्टाइन भवनहरू, त्यो ठाउँमा उनीहरू बसिरहेका छन् र यस हिसाबले हेर्दा एउटा क्वारेन्टाइन भवनमा करिब करिब 58-59 मानिसहरू बसेका छन्। क्षमताभन्दा बढी व्यक्तिहरू क्वारेन्टाइनमा बसेको कारणले त्यसले अन्य समस्या ल्याउँछ कि, यो चिन्ता पनि त्यहाँ व्यक्त गरिएको छ र आउने क्रम रोकिएको छैन। आइरहेका छन् मानिसहरू, अझै आउने क्रममा रहेका छन् र त्यसलाई कसरी व्यवस्थापन गर्ने, धान्ने कसरी भनेर अहिले स्थानीय तहलाई तनाव भएको छ। प्रदेश सरकारको खास उपस्थिति देखिएको छैन भनेर हाम्रा सहकर्मीले जानकारी दिनुभएको छ र परीक्षणको स्तर पनि त्यस्तै खालको भएको छ। सङ्ख्या बढ्ने बित्तिकै परीक्षण गर्नको लागि कठिनाइ हुन्छ, परीक्षण गर्नुपर्ने किटहरूको बढी आवश्यकता पर्छ, स्वास्थ्य कर्मीहरूको आवश्यकता पनि उत्तिकै धेरै पर्दछ। त्यही खालको अवस्थामा अहिले रौतहट परेको छ। अब के गर्ने भनेर ऊ सोचमग्न बनिरहेको छ। यो रौतहटको खबर थियो। यसपछि हामी कैलालीतर्फ लाग्नेछौँ। कैलालीमा हाम्रा सहकर्मी दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी,
जस्तो अब यो हामी भर्खर रौतहटमा कुरा गर्दै थियौँ, कैलालीको पनि लगभग त्यस्तै अवस्था जस्तो लाग्छ मलाई, किनभने अहिले सङ्क्रमितको संख्या कम भए पनि भारतबाट आउनेहरूको संख्या वात्तै बढिदिएको छ सिमाना त्यहीँ भएको हुनाले। त्यसले चाहिँ कैलालीमा के समस्या र चुनौती थपिदिएको छ भन्नुहोस् त। भारतसँग जोडिएको नाटा सुदूरपश्चिम मुख्य नाटाका रूपमा फेरिन्छ। विगतमा यो बाटोबाट माल सामान बढी ढुवानी हुने गरेको थियो, मानिसको अवस्था भनेपछि कञ्चनपुर बर्दाचोकी नाका बाटो मात्रै हुने गरेको थियो अवस्था थियो। र अब सबै नाका बन्द गरिसकेपछि लकडाउनपछि लकडाउन सबै नाकाहरू पनि सिल गरेको अवस्था थियो। नाकाहरू सिल गरेसँगै सबै अब भारतबाट मजदुरी गर्ने मान्छे रोजगार घुमेपछि उहाँहरू स्वदेश फर्किनका लागि हिँडेपछि उहाँहरूलाई स्वदेश फिर्ता नाका खुलिएको अवस्था थियो। नाका सीमा क्षेत्रका क्वारेन्टिन भारतीय क्वारेन्टिनमा लगभग उनीहरूले 40-45 दिन बसेपछि मात्रै उहाँहरू उद्धार गरिएको अवस्था थियो। त्यसपछि मात्रै उहाँहरूको कैलालीको त्रिनगर नाकाबाट मात्रै उद्धार गरिएको थियो। त्यसपछि उहाँलाई यहाँबाट उद्धार भइसक्यो देखेपछि उहाँले लगातार कैलालीको त्रिनगर नाकाबाट नै उहाँहरू आउन थाले र अब जुन गट्टाचौकी नाकाको पुलमा को गेट मात्रै अस्ति मात्रै खुलेको अवस्था थियो। कैलाली बाटो उद्धार धमाधम भइरहेको कारणले उहाँहरू सबै क्षेत्रका भनौँ न सुदूरपश्चिमका नौवटै जिल्ला र अन्य अब केही छ दुई नम्बर प्रदेशको समेत यो बाटो भएर आएको अवस्था छ। कर्णाली प्रदेशको त्यस्तै पाँच नम्बर प्रदेशको यो बाटो भएर भित्रिरहेको अवस्था छ। हालसम्म करिब 5 बजेपछि मात्रै हालसम्म करिब 25,000 भन्दा बढी नागरिक त्रिनगर नाकाबाट मात्रै भित्रिएको अवस्था छ। अस्ति मात्रै 4,500 त्योभन्दा अगाडि 5,000 हिजो मात्रै पनि अझ 4,500 नागरिक नाका भएर मात्रै भित्रिरहेको अवस्था छ। उहाँको व्यवस्थापनमा चुनौतीसँगै चुनौती अहिले नयाँ देखिरहेको अवस्था पनि छ। कोरोनाका सङ्क्रमितहरू दार्जिलिङमा देखिए उहाँ पनि भारतबाटै आएको नागरिक हुनुहुन्थ्यो, बैतडीमा पनि 65 दिन अगाडि आएका नागरिक हुनुहुन्थ्यो। एकै थोरै गाउँ मात्रै उहाँहरू कुनै बाहिरबाट नआएको नागरिकलाई एउटा सरकारी कर्मचारीलाई देखिएको अवस्था छ। कैलालीमा पनि जुन भैले उपचार गर्छन् बैतडीका 4 जना उहाँहरू पनि भारतबाटै आएर यहाँ राखिएको अवस्था हो। त्यस्तै 2 जना अवस्था छ उहाँहरूले पनि भारतबाटै आएको र शङ्कास्पद भएर आइसोलेसनमा राखिएको अवस्था उहाँ पनि उपचार भइरहेको छ। कैलालीको टिकापुर अस्पतालमा उपचार भइरहेका पनि 4 जना भारतबाटै आएका नागरिकहरू पनि 1-2 जना पनि बाह्य सहरबाट आए पनि अन्य नाकाहरूबाट भित्रिएको जनाइएको छ। त्यही कारणले भारतबाट नै भित्रिरहेका नागरिकहरू कोरोनाको सङ्क्रमण पनि फैलिरहेको छ। उहाँहरूलाई सहज तरिकाले व्यवस्थापनमा पनि चुनौती नै थपिएको हुन्छ। दिनेशजी जस्तो यो चुनौती त थपियो, तपाईँले भनिहाल्नुभयो दिनमै 4-5 हजार मानिसहरू सिमानाकाबाट आउने भनेपछि चुनौती त थपि नै हाल्यो। ती व्यक्तिहरू जो सिमानाकाबाट आउँछन् जस्तो चाहिँ अब जस्तो उनीहरू त एउटा समूहमा आउने गर्दछन् नि होइन, ती मानिसहरूको जस्तो को मानिसलाई कोरोना भाइरसको सङ्क्रमण छ को मानिसलाई छैन भन्ने कुरा छुट्याउने कसरी, जस्तो त्यहाँ चाहिँ कसरी व्यवस्थापन गरेको छ, जस्तो कोही मानिसहरू गाडीबाट आउलान् कोही हिँड्दै आउलान् त उनीहरूलाई यतिकै उनीहरू जुन स्थानीय तहमा जाने हुन् त्यही गाडीमा हालेर पठाइएको छ कि परीक्षण गरी ओरिकन पठाइएको छ, के छ अवस्था? जुन अब 20-21 किलोमिटर उता भारतको पलिया सहरबाट मात्रै कालै कालो गाडीमा पठाइरहेको अवस्था भारतीय प्रशासनले। उहाँहरू चाहिँ त्रिनगर नाका भएर भित्रिसकेपछि यहाँ अब दशकजना क्षेत्रमा उहाँलाई रोकिराखिएको अवस्था छ। त्यहाँबाट दशकजना क्षेत्रमा प्रवेश गर्ने बेला चाहिँ थर्मल गनले ज्वरो नाच्ने र त्यसपछि जुन अब जस्तो परि सङ्क्रमित भएको सहरबाट भित्रिएका छन् भने उहाँलाई सङ्कास्पद गरी उहाँहरूले सकेसम्म पिसिआर नै चेक गर्ने भन्ने भनेको छ। तर सबैको पिसिआर त सम्भव पनि भयो, उहाँहरूको मात्रै एउटा सीमामा अन्य एकजनाभन्दा बढी त्यस्तो शङ्कास्पद के छ भनेपछि र परमाङ्कनले ज्वरो नाप्ने काम हो, अन्य चाहिँ कुनै परीक्षणको कुनै छैन। उहाँलाई त्यहाँबाट त्यसपछि कसैका क्षेत्रबाट सम्बन्धित जिल्लामा राज्य प्रशासन अथवा स्थानीय तह र प्रदेश सरकारको समन्वयमा उहाँलाई सम्बन्धित पालिकामा पठाइएको अवस्था, उहाँको परीक्षण भने पालिकामै हुने जनाइएको अवस्था। अनि जस्तो त्यसको अलिकति प्रेसर चाहिँ कैलालीमा पर्ने हो किनभने सिमानाका त्यही भएको हुनाले अब जुन स्थानीय तहले जस्तो टाढा टाढा भएका मानिसहरूलाई लैजान सम्भव हुँदैन उनीहरूको सवारी साधनको व्यवस्था नहुँदाखेरि उनीहरूलाई पनि कैलालीमै राख्नुपर्ने हुन्छ, त्यसको व्यवस्थापन चाहिँ कसरी भएको छ? टाढाका जुन अब
बढी समस्या भनेको बाह्य प्रदेशका नागरिकहरूको हो. यहाँको प्रदेशमा सकेसम्म एकै पालिकाको धेरै नै 100, 150, 200, 300 का दर्ते आएको हुनाले स्थानीय तह अथवा केही त आफै पनि भारतबाट आएका केही आफूसँग भएको पैसा उहाँहरूले लगभग 25-30, 40-50 जनासँगै आइरहेको अवस्था उहाँहरूसँगै एकै पालिकाको भयो. उनीहरूले गाडी रिजर्भ गरेर पनि भइरहेको अवस्था छ. अब जस्तो बाह्य प्रदेशका कुनै कुनै जिल्लाका कुनै पालिकाका 2-3 मात्रै भएको अवस्था छ. त्यो कारण चाहिँ उहाँलाई चाहिँ लगत्तै पठाउन नसकिएको अवस्था. यहाँको अब सीमा क्षेत्रमा रहेको नवदुर्गा माध्यमिक विद्यालय छ, त्यो विद्यालयमा चाहिँ उहाँहरूलाई राखिएको अवस्था छ क्वारेन्टिनमा. उहाँहरूको चाहिँ 4 दिनले 4-5 दिनपछि चाहिँ अहिले उहाँबाट बढी बढी आउँदै गयो भने चाहिँ त्यसपछि मात्रै उपचार भइरहेको अवस्था. यहाँको प्रशासनले गाडीसँग समन्वय गरेर उहाँहरूलाई अब यहाँ कहाँ पठाइएको अवस्था. उहाँको स्थानीय तहको त्यति उपस्थिति पनि हुँदैन धेरै टाढाबाट. त्यही यहाँ प्रशासनले समन्वय गरेर केही दिन लाग्छ उहाँहरूलाई 2-4 दिन यहाँकै क्वारेन्टाइन बसाएर त्यसपछि पठाउने गरिन्छ. दिनेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि. हाम्रा सहकर्मी दिनेश मिश्र हुनुहुन्थ्यो कैलालीबाट. कैलालीमा पनि अर्कै खालको चाप बढेको छ, सिमानाका छ, भारतबाट आउने मानिसहरूको चाप बढिरहेको छ र दैनिक 4-5 हजारको दरले मानिसहरू आइरहेका छन्। उनीहरूको परीक्षण आरडिटी या पिसिआर त सम्भव छैन, तर त्यहाँ सिमानाकामा थर्मल गनबाट ज्वरो चाहिँ नाप्ने काम गरिएको छ। तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अहिले जति पनि मानिसहरूमा यो कोरोना भाइरसको संक्रमण देखा परेको छ उनीहरूमा लक्षण देखिने भन्दा लक्षण नदेखिने प्रकारको समस्या देखिएको छ। त्यसैले ज्वरो मात्रै नापेर यो मानिसमा संक्रमण छ कि छैन भन्ने कुरा थाहा पाउन निकै कठिन पर्छ जस्तो लाग्छ। र पनि अब सीमा नाकाबाट प्रवेश गराएको छ, कतिपय मानिसहरू आफै गाडी रिजर्भ गरेर गएका छन्, कतिपय मानिसलाई स्थानीय तहले समन्वय गरेर लिएर गएको छ जसको त्यो पनि व्यवस्था हुन सकेको छैन। ती मानिसलाई कैलालीकै एउटा स्कुलमा बनाएको क्वारेन्टिन भवनमा राखिएको छ। यो कारणले पनि बुझ्न सकिन्छ कि लकडाउन खुल्यो भनेदेखि पनि त्यस लगत्तै स्कुल चाहिँ सञ्चालन गर्न सकिँदैन भनेर, किनभने अधिकांश स्कुलहरूलाई नै क्वारेन्टिन भवन बनाइएको छ। यस मामिलामा पनि यो चुनौतीको विषय बनिरहेको छ। यो कोरोना भाइरसको सङ्क्रमणको असर यसरी नेपालमा देखिएको छ, यसलाई व्यवस्थापन गर्नु निकै चुनौतीपूर्ण विषय बनिरहेको छ। केवल नेपालमा मात्र होइन, विश्वमा नै यो रोग यसै गरी सङ्क्रमण फैलिरहेको छ, घटिरहेको छैन, बरु बढी नै रहेको छ। यो बढेको रोगलाई नियन्त्रण कसरी गर्ने भनेर नेपालले आफ्नै खालको उपाय पनि अप्नाउनु पर्नेछ। तिनजेल जतिन्जेल भ्याक्सिन पत्ता लाग्दैन त्यतिन्जेल यसबाट जोगिने उपायहरू पनि नेपालले अप्नाउनु पर्नेछ। अहिलेको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।